नमस्ते साथीहरु, यहाँहरु सबैजनालाई पुनः स्वागत गर्न चाहन्छु यस च्यानलमा। साथीहरु आउनुस आजको विषय सुरु गरौं। आजको विषय म्यानुफ्याक्चरिङ सेक्टर यानी कि निर्माण सेवा तर्फ एक्जाम दिनको लागि फारम भरेर बसिरहनु भएका साथीहरुको लागि यो अत्यन्तै जरुरी सूचना हो। मैले यो सूचना चाहिँ EPS टपिक को कार्यालय मार्फत लिएको थिए र अहिले यो सूचना चाहिँ के रहेको छ भने तपाईहरु साथीहरु जति पनि यस वर्षको लागि भाषा परीक्षा दिनको लागि भनेर एक्जाम फारम भर्नु भएको जो साथीहरु हुनुहुन्छ त्यो साथीहरुको चाहिँ यस अगाडि तपाईहरुले जुन रजिस्ट्रेसन नम्बर सहितको त्यो प्रवेश पत्र जुन लिनु भएको थियो एडमिट कार्ड, त्यो कार्डमा चाहिँ तपाईको सिम्बोल नम्बर दिएको छ, रजिस्ट्रेसन नम्बरको पछाडी सिम्बोल नम्बर दिएको छ। त्यो चाहिँ परिवर्तन भएको जानकारी प्राप्त भएको छ र त्यो परिवर्तन भइसकेपछि अहिले EPS शाखाले के भनेको छ भने फेरि अर्को एडमिट कार्ड चाहिँ लिनुपर्छ र त्यो अर्को एडमिट कार्ड चाहिँ आफूले यो आफ्नो एकाउन्ट जुन तपाईहरुले फारम भरेको जुन एकाउन्ट छ त्यसमा लगइन गरेर फेरि पुनः एडमिट कार्ड चाहिँ यो प्रवेश पत्र चाहिँ डाउनलोड गर्नु भनेर चाहिँ भनेको छ। यो सूचना चाहिँ EPS नेपालको जुन आधिकारिक वेबसाइटमा अहिले प्रकाशित भएको छैन। मैले उहाँहरुलाई फोन गरेर सोधेको थिएँ, त्यसमा चाहिँ उहाँले भन्नु भएको छ नम्बर परिवर्तन भएको छ, तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ भन्नु भएको छ। तर सूचना चाहिँ किन आएन भनेर मैले सोधेको थिएँ। सूचना किन आएन भन्ने सवालमा चाहिँ उहाँहरुले तुरुन्त हामीले अर्को सूचना निकाल्छौं, जारी गर्छौं, अहिले चाहिँ सूचना निकाल्न भ्याइसकेको छैन भनेर भन्नु भएको छ। सायद यो 1-2 दिनमा सूचना आउन सक्छ, तर त्यो भन्दा अगाडि नै यो न्यूज आइसकेको छ, हामीले आधिकारिक रूपमा बुझेका छौं र तपाई आफूले पनि EPS कार्यालयको नम्बरमा फोन गर्न सक्नुहुन्छ र सोध्न सक्नुहुन्छ। तपाईको एडमिट कार्डको जुन नम्बर छ पछाडी जुन यो येलो नम्बरमा आएको चाहिँ येलो नम्बर छ नि, जुन तपाईहरुको एडमिट कार्डको पछाडी यो रजिस्ट्रेसन नम्बर जुन कालो अक्षर छ त्यसपछि भन्दा पछाडीको यो चाहिँ अलि डार्क येलो नम्बर चाहिँ चेन्ज भएको छ। त्यसैले साथीहरु तपाईहरुले इन्स्टिट्युटबाट फारम भर्नु भएको छ भने सम्बन्धित इन्स्टिट्युटमा एकचोटी बुझ्नुहोस् र आफैले फारम भर्नु भएको छ भने चाहिँ तपाई आफूले यो eoers.epsnepal.gov.np भन्ने वेबसाइट छ, यो EPS टपिकको यो वेबसाइटमा गएर आफ्नो युजर नेम र पासवर्ड राख्न सक्नुहुन्छ। आफ्नो युजर नेम र पासवर्ड भनेको चाहिँ तपाईको पासपोर्ट नम्बर र अनि आफूले राखेको पासवर्ड, एकाउन्ट क्रिएट गर्दाखेरिको पासवर्ड आएर लगइन गर्नुस्। त्यसपछि तपाईको यो प्रोफाइल यसरी खुल्छ। त्यसैले तपाई एप्लिकेसन भन्नेमा सेक्सनमा जानुस्, त्यसपछि एक्जाम एप्लिकेसन भन्नेमा थिचेपछि यो EPS टपिक UBT 2023 भन्ने आउँछ, त्यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईको यो यस्तो पेज खुल्छ र तपाईले यहाँ डाउनलोड एडमिट कार्ड भन्ने जुन देखिरहनु भएको छ यहाँनेरि छ, हेर्नुस्। तपाई यो डाउनलोड एडमिट कार्डमा चाहिँ गएर तपाईले आफ्नो एडमिट कार्ड चाहिँ यहाँनेरि डाउनलोड गर्न सक्नुहुन्छ। यो तपाईको आफ्नो डिभाइसमा डाउनलोड हुन्छ र यसलाई तपाईले चाहिँ साइबर अथवा अन्यत्र कतै त्यस्तो सेवा सुविधा भएको ठाउँमा गएर चाहिँ तपाईले यसलाई प्रिन्ट गरेर लिएर आउन सक्नुहुन्छ र तपाईले यो चाहिँ एडमिट कार्ड चाहिँ फेरि पुरानो एडमिट कार्ड चेन्ज गरेर नयाँ एडमिट कार्ड चाहिँ डाउनलोड गर्नै पर्ने चाहिँ बाध्यता फेरि रहेको छ। त्यसो हुँदाखेरि यो आधिकारिक सूचना हो, यो आधिकारिक भएको कारणले गर्दाखेरि नि मैले यहाँहरुलाई यो जानकारी गराइरहेको छु। मैले यहाँ हेर्दाखेरि पनि तपाईले यो भन्दा अघिल्लो चोटी पाएको एडमिट कार्ड र अहिले पाएको एडमिट कार्ड चाहिँ फरक छ, जुन येलो नम्बर चेन्ज भएको रहेछ। त्यसो हुँदाखेरि तपाईहरुलाई चाहिँ यो एउटा अत्यन्तै जरुरी सूचना मैले यहाँ सम्प्रेषण गरे। यस सूचनाले यहाँहरुलाई सहयोग मिलोस् भन्ने मैले कामना गरे। त्यसैगरी यस्तै नयाँ थप केही इन्फर्मेसनहरु प्राप्त गर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुस् र नजिकैको बेल आइकनलाई दबाउनुस् ताकि तपाईलाई मैले अपलोड गर्ने नयाँ भिडियोहरु तुरुन्त नोटिफिकेसनमा आउनेछ र तपाईले त्यो सूचना अथवा नयाँ भिडियोहरु तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी साथीहरु अब यो ईपीएस शाखाले चाहिँ फेब्रुअरी 5 तारिखको दिन एक्जाम डेट तोक्ने भनेर भनेको छ। हामी त्यो दिनसम्म पर्खौं। सायद एक्जाम चाहिँ जसरी यो भन्दा अगाडि अथवा हल्ला चाहिँ के भइरहेको छ भने सिरियलली हुने भनेर भनेको छ। पछि भर्नेले पछाडी नै एक्जाम दिन पाउने, पहिला भर्नेले पहिले एक्जाम हुने भन्ने चाहिँ जुन हल्ला छ, तर त्यसो नगरिकन रेन्डमली पछाडीको अगाडीको सबै मिसाएर अथवा चाहिँ त्यो एउटा उनीहरुले चाहिँ के भन्छ रेन्डमली छानेर अगाडि पछाडी सबै मिसाएर एक्जाम हुने सम्भावना चाहिँ बढी देखिरहेको छ। त्यसो हुँदाखेरि नयाँ जो साथीहरु हुनुहुन्छ पढिरहनु भएको, उहाँहरुले भर्खर तयारी मात्रै गर्दै रहनु भएको साथीहरु हुनुहुन्छ, भर्खर कखरा मात्रै पढिरहेको साथीहरु हुनुहुन्छ हैन, उहाँहरुले चाहिँ अलि बढी मेहनत गर्नु होला। तपाईको एक्जाम अगाडि नै पर्न सक्छ है। त्यसो हुँदाखेरि पछाडी पर्ने एक्जाम चाहिँ लामो समय चल्छ। एक्जाम चाहिँ तपाईको लगभग 6 महिना देखि 10 महिनाको बीचमा जान सक्छ हैन, यो टोटल एक्जाम सकाउनलाई। तर पछाडी भर्नेहरु जो हुनुहुन्छ मतलब भर्खर पढ्न जानु भएको साथीहरु, उहाँहरुले एउटा आशा के गर्नु भएको थियो भने पछाडी पर्यो भने मैले त्यो बेलासम्म तयारी गरि सक्न सक्छु भन्ने चाहिँ उहाँहरुले जुन एउटा आशा थियो उहाँहरुको, तर त्यो नहुन सक्छ। त्यसो हुँदाखेरि तपाईले चाहिँ तयारी अलि छिटै गर्नुस्। एक्जाम जतिखेर पनि हुन सक्छ है। ल यो अहिलेलाई चाहिँ भिडियो यति गर्छु। भिडियो कस्तो लाग्यो यहाँले कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सनु होला। अहिलेलाई यतिकै बिदा माग्छु। भिडियो अन्तिम सम्म हेरिदिनु भएकोमा यहाँहरु सबैजनालाई धेरै धेरै धन्यवाद।